नमस्कार, कार्यक्रम सप्तकोशी बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म खिमराज सापकोटा। आज वैशाख 12 गते नेपालीहरूको बिर्सन नसक्ने एक दिन, विनाशकारी भूकम्प गएको 6 वर्ष पुरा भएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट अति प्रभावित 14 जिल्ला र अन्य केही जिल्लामा समेत गरेर झण्डै 8 लाख घर भत्काएको थियो। 700 भन्दा बढी पुरातात्विक संरचनामा क्षति पुर्याएको थियो। सो संरचनाहरू पुनर्निर्माणका लागि 5 वर्ष समय पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आफ्नो समय सीमा पनि सकिँदैछ। गत वर्ष सरकारले प्राधिकरणको कार्यावधि 1 वर्ष थप गरेको थियो। आगामी पुस 10 मा प्राधिकरणको अवधि समाप्त भएर यो विघटित हुनेछ। भूकम्पपछिको यो 6 वर्षको अवधिमा प्राधिकरणले के कस्ता कामहरू गर्यो, के कामहरू हुन सकेनन्, यदि प्राधिकरणको समय अवधि सकिएपछि अधुरा काम रह्यो भने ती काम कसले गर्दछ, खास गरी तराईका क्षेत्रमा आवासकै पुनर्निर्माणको प्रगति नभएको पनि बताइन्छ। धरहरा बनाएर हिजो उद्घाटन भएको छ, सर्वसाधारणका लागि भने कहिलेदेखि खुल्छ, के कस्ता काम गर्न बाँकी छन्, अन्य पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणमा के कस्तो गतिमा काम हुँदैछ लगायतका विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु। मनोहर घिमिरेज्यू, यहाँलाई कार्यक्रम सप्तकोशी बहसमा हार्दिक स्वागत छ। धन्यवाद। रेडियो सुनिरहनुभएका सबै श्रोताहरूलाई नमस्कार र शुभ प्रभात भन्न चाहन्छु। आज वैशाख 12 गते नेपालीहरूको बिर्सन नसक्ने एक दिन पनि हो। वैशाख 12 को जुन विनाशकारी भूकम्पपछि यहाँहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन संरचनाहरू बनाउने जिम्मा पाउनु भएको थियो, यसको प्रगति चाहिँ मैले सुरुमै प्रगति विवरण कस्तो छ मैले सुरुमै यहाँलाई राखेँ। धन्यवाद। सर्वप्रथम त 2072 वैशाख 12 नेपालको इतिहासमा एउटा दुःखद दिन रूपमा आयो। 80 वर्षको इतिहासमा हामीले सबैभन्दा ठुलो विपद भोग्यौँ। त्यसकारण यो प्यानीको समयमा त्यस दिन आफ्नो ज्यान गुमाउने सम्पूर्ण मृतकहरूको सम्झना गर्दै म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँहरूको परिवारहरूमा संवेदना पनि प्रकट गर्न चाहन्छु। त्यो भूकम्पबाट नेपालमा एउटा ठुलो क्षति पुग्यो र भौतिक रूपले भन्दा त्यतिखेर 706 अरब बराबर क्षति पुगेको भनेर त्यतिखेर अनुमान गरियो, जुन त्यतिखेरको हाम्रो कुल गार्हस्थ्य उत्पादनको 1/3 बराबरको थियो। त्यसको शीघ्र पुनर्निर्माण गर्ने चाहिँ नियमित प्रकृतिका संस्थाहरूबाट सम्भव छैन भनेर एउटा विशेष प्रकृतिको संस्था भूकम्प गएको 9 महिनापछि चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएर त्यसले काम थालनी गर्यो। प्राधिकरणका जिम्मेवारीहरू चाहिँ तपाईँको धेरै थिए। ती सबै जिम्मेवारीहरूलाई विभिन्न कठिनाइ र चुनौतीका बावजुद अगाडि बढाउँदै आजको अवस्थामा आउँदा चाहिँ नेपालको पुनर्निर्माणले अत्यन्त राम्रो प्रगति गरेको छ। यो चाहिँ तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सबै क्षेत्रबाट प्रशंसनीय भएको छ। संख्यात्मक रूपमा भन्दा हाम्रो सबैभन्दा ठुलो क्षेत्र भनेको चाहिँ निजी आवास पुनर्निर्माण हो, अर्थात् व्यक्तिका घरहरू बनाउने कुरा हाम्रो प्रधानता हो। करिब 9 लाख भन्दा बढी हाम्रा चाहिँ लाभग्राहीहरू हुनुहुन्छ। 32 जिल्लामा सूचीकृत हुनुभएको छ। त्यो मध्ये हामीले अहिलेसम्म 93% चाहिँ तपाईँको सम्पन्न गर्ने क्रममा 73% हामीले सम्पन्न गरिसकेका छौँ भने 20% चाहिँ सम्पन्न गर्ने क्रममा रहेका छौँ। यस्तै विद्यालयतर्फ हाम्रो 7553 विद्यालय बनाउनु पर्ने थियो। त्यो मध्ये 83% विद्यालय चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ भने 17% पुनर्निर्माण गर्दैछौँ। पुरातात्विक सम्पदातर्फ 920 मध्ये हामीले 493 सम्पन्न गरिसकेका छौँ। स्वास्थ्य संस्थातर्फ 1197 मध्ये 688 वटा सम्पन्न गरेका छौँ। त्यस्तै थुप्रै क्षेत्रमा हाम्रो काम भएको छ र अत्यन्त राम्रो ढङ्गले चाहिँ पुनर्निर्माणको काम अगाडि बढेको छ र आजको दिनमा हामीले नेपालको पुनर्निर्माणको काम चाहिँ गर्व गर्न सक्छौँ। जस्तो यहाँले भन्नुभयो धेरै कठिनाइ चुनौतीका बीच पनि हामीले काम गर्यौँ भनेर भन्नुभयो। यो बीचमा भएको एक त राजनीतिक परिवर्तनले पनि केही कठिनाइ चुनौती के कस्ता तपाईँले भन्न खोज्नुभयो, कठिनाइ चुनौती चाहिँ के कस्ता थिए? अब यहाँहरू सबैलाई थाहा छ 2072 को भूकम्प जाँदै गर्दा मुलुक एउटा संक्रमण कालको अवस्थामा थियो। त्यतिखेर संविधान जारी भइसकेको अवस्था थिएन। 2072 को असोजमा संविधान जारी भयो। त्यसपछि तपाईँको नाकाबन्दीको अवस्था हामीले भोग्यौँ। त्यसपछि त्यो नयाँ संविधानलाई कार्यान्वयन गराउने चुनौती सरकारसँग थियो। संसद पुनर्निर्माणको गतिविधि अगाडि बढाउने चुनौती सरकारसँग थियो। संविधान कार्यान्वयनका लागि हामीले 3 तहको निर्वाचन गर्नु पर्यो। राजनीतिक तपाईँको संक्रमण थियो। त्यसपछि कर्मचारी समायोजनका कुरा भए। पुनर्निर्माणमा ठुलो धनराशिको आवश्यकता थियो। अर्थात् त्यतिखेरको हाम्रो कुल लागत 9 खरब 38 अरब भनेका थियौँ। त्यसको व्यवस्थापन गर्ने कुरा थियो। त्यसपछि तपाईँको अब हामीले
सोलुखुम्बुदेखि लिएर तल हेटौडासम्म वा तपाईँको सङ्खुवासभादेखि लिएर हामीले अरहाचीसम्म जनशक्तिहरू पठाउनु पर्ने, विशेष गरिकन प्राविधिक जनशक्तिहरू इन्जिनियरहरू खटाउनु पर्ने अवस्था थियो। त्यो खटाउन पनि हामीलाई समस्या रह्यो। स्थानीय तहमा जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्थेन, कर्मचारीहरूले चलाइरहेको अवस्था थियो। त्यो अवस्थाबाट हामीले काम थालनी गर्यौँ। यस्ता थुप्रै प्रकारका चुनौतीहरूको बिचबाट चाहिँ प्राधिकरणले काम अगाडि बढायो र आज चाहिँ एउटा राम्रो उपलब्धि चाहिँ हासिल गरेको छ। र यसले चाहिँ एउटा के पनि सिकाएको छ भने नेपालीहरूले चाहेमा राम्रोसँग काम गऱ्यो भने चाहिँ जुनसुकै काम पनि सफलतापूर्वक सम्पन्न गर्न सक्छन् भन्ने एउटा आत्मविश्वास पनि बढाएको छ। जस्तो यहाँले अगाडि भन्नुभयो ती चुनौतीहरूलाई पार गर्दै अहिले अलिक गतिमा काम भएको देखिन्छ। खास गरी प्राधिकरणकै केही अधिकारीहरूले चाहिँ तराई क्षेत्रका आवास निर्माणमा अलिकति प्रगति भएको छैन भनेर विभिन्न सञ्चार माध्यममा बताइरहनु भएको छ। खास गरी यी तराई क्षेत्रमा चाहिँ किन यो हुन पुगेन, विभिन्न कस्ता कस्ता यसका समस्याहरू रहेका छन् अझै पनि? अब यसो छ, तपाईँले स्पेसिफिक कहाँको सोध्न खोज्नुभएको, तर हाम्रो पुनर्निर्माण प्राधिकरणको कार्यक्षेत्र चाहिँ 32 जिल्ला मात्रै हो होइन। हामीले 32 जिल्लाहरू मात्रै हेर्छौँ। तपाईँले अघि पनि पृष्ठभूमिमा भनिसक्नु भएको छ। 14 जिल्ला चाहिँ अति प्रभावित र 18 जिल्ला चाहिँ हाम्रो कम प्रभावित जिल्ला भनेर सूचीकृत भएका छन्। र तीमध्ये तपाईँको तराईमा चाहिँ हाम्रा धेरै कम जिल्लाहरू पर्छन्। र समग्रमा भन्नुपर्दा हाम्रो उपत्यकाका 3वटा जिल्ला बाहेक अन्य सबै जिल्लाहरूमा चाहिँ प्रगति अत्यन्त उत्साहजनक र राम्रो रहेको छ। त्यस्तो समस्याहरू त्यति छैन। उपत्यकाको सन्दर्भमा चाहिँ विशेष गरिकन अलिकति यो विशेष ठाउँ पनि भयो। यहाँ थुप्रै समस्याहरू यहाँ अब को कारणले अलिक फरक ढङ्गले बढ्नु परेको कारणले अपेक्षाकृत ढङ्गले चाहिँ हुन नसकेको अवस्था छ। जस्तो केही मानिसहरूले चाहिँ भन्ने गरेका छन्, अब बाहिर गएर घर बनाउने ठाउँमा पनि हेर्दाखेरि बुझ्दाखेरि विभिन्न समयमा जाँदाखेरि अब यहाँहरूले विभिन्न कार्ययोजना बनाउनु भएको थियो, अगाडि सार्नु भएको थियो, यो यस्तो तरिकाले घर बनाउने, यस्तो बनाउने भनेर भन्नुभएको थियो। ती कुराहरू चाहिँ कतिको चाहिँ कार्यान्वयन भएको पाउनुभयो? हामीले केही बुझ्दा गरी प्राधिकरण आउँछ, यस्तो बनाउनुपर्छ भन्छ, जान्छ भन्ने कुराहरू पनि आइरहेको छ। होइन, त्यसो होइन। अब कहीँ कतै तपाईँको यो पहिला अघि पनि भने हामीले 9,20,000 भन्दा बढी तपाईँको हाम्रा प्रत्यक्ष जोडिनुभएका लाभग्राहीहरू हुनुहुन्छ। त्यसरी बनाउँदै गर्दा कहीँ कतै केही समस्याहरू रहेको होला, त्योलाई हामीले नकार्दैनौँ। तर समग्रमा भन्नुपर्दा हामीले अघि पनि भने हामीले तपाईँको प्रत्येक पालिकामा, प्रत्येक वडामा, प्रत्येक भूकम्प पीडितको घर दैलोमा पुग्ने गरी प्राविधिकहरू खटाएका छौँ। र उहाँहरूको प्रत्यक्ष सुपरभिजनमा, उहाँहरूको प्रत्यक्ष सरसल्लाहमा चाहिँ घरहरू पुनर्निर्माण भएको छ। र हामीले यो पुनर्निर्माणका लागि दिने जुन अनुदान छ त्यो अनुदान पनि एकैपटक दिएका छैनौँ। त्यही कारणले गर्दा, किनकि हाम्रो चाहना अनुदान वितरणभन्दा पनि सुरक्षित घर निर्माण गर्ने, सुरक्षित भवन बनाउने कुरा चाहिँ प्रधानता रहेको हुनाले हामीले त्यो 3 चरणमा चाहिँ त्यसरी अनुदान दिन्छौँ। पहिलो किस्ता भनेर 50,000 हामीले त्यो घरको तयारी गर्नको लागि पहिले त्यतिकै दिन्छौँ भने त्यसपछिका 2टा किस्ताहरू चाहिँ तपाईँको मापदण्ड अनुसार घर बनिसकेको कुरा प्राविधिकले सिफारिस गरिसकेको पछि त्यहाँको स्थानीय तहबाट, स्थानीय सरकारबाट सिफारिस भइसकेर आइसकेपछि मात्रै दिन्छौँ। यसरी हामीले चाहिँ तपाईँको यो क्वालिटीलाई पनि पर्याप्त दिएका छौँ। र अहिले तपाईँको भूकम्प प्रभावित जिल्लाहरूमा अत्यन्त राम्रा घरहरू बनेका छन्, सुरक्षित आवास बनेको छ। अहिले चाहिँ तपाईँको त्योभन्दा पनि अझ प्रमुख कुरा चाहिँ के भएको छ भन्नुहुन्छ भने एउटा राम्रो सन्देश यसले सिर्जना गरेको छ। भूकम्पले तपाईँको आफै बिगार गर्ने होइन, भूकम्पले कुन अवस्थामा बिगार गर्छ त भन्दाखेरि हामीले बनाउने संरचनाहरू कमजोर हुँदा, ती संरचनाहरू हामीले पर्याप्त ध्यान नदिएको कारणले चाहिँ तपाईँको त्यसबाट बढी क्षति हुने हो। तपाईँले अघि एउटा ब्याकग्राउन्डमा गीत पनि बनाउनु भएको थियो, पूर्वाधार बलियो भयो भने चाहिँ त्यसले एकता पनि बलियो बनाउँछ भन्ने मलाई साह्रै राम्रो पनि लाग्यो। वास्तवमा त्यसले राम्रो सन्देश पनि दिएको थियो। त्यसकारणले त्यो कुरालाई चाहिँ सबै ठाउँमा पुगेको छ त्यो सन्देश, र त्यसबाट राम्रा घरहरू बनेका कुरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जस्तो अब यहाँ धेरै घरहरू अझै पनि बन्न बाँकी छन्। अब यहाँहरूको चाहिँ खास गरी तथ्याङ्कमा हेर्दाखेरि अझै पनि निर्माणका चरणमा त धेरै घरहरू छन्, बन्न अझै पनि नसकेका, थालनी नभएका घरहरू चाहिँ के कस्ता रहेका छन्? के कारणले बन्न सकेनन्? अझै पनि विभिन्न लाभग्राही चाहिँ धाउनु पर्ने बाध्यता अझै पनि रहेको छ। होइन, यसो छ, मैले अघि पनि भने हाम्रो निजी आवासमा सूचीकृत भएका लाभग्राहीहरूमध्ये 93% चाहिँ तपाईँको सम्पन्न हुने क्रममा छ। हामीले 73% सम्पन्न गरिसकेका छौँ र 20% चाहिँ सम्पन्न हुने क्रममा
रहेका छन् ती छिटै तपाईँको आगामी असारसम्म सम्पन्न हुन्छ। व्यक्तिले अर्को भनेको अब केही 4-5% चाहिँ तपाईँको नबनाउने अब हामीलाई आवश्यक छैन, हामी सरकारको अनुदान लिँदैनौँ, हाम्रो वैकल्पिक बासको व्यवस्था छ त्यसकारण अहिले हामी बनाउँदैनौँ भन्ने खालको कुरा पनि छ। अर्को के छ भन्दा हामीले चाहिँ तपाईँको जिल्लाभन्दा बाहिर बनाउन दिएका छैनौँ। जुन जिल्लामा उसको घर क्षति भएको हो त्यही जिल्लामा बनाउनु पर्ने अवस्था छ। त्यो कारणले पनि कतिपय त्यो जहाँ क्षति भएको थियो त्यो ठाउँमा नबस्ने भनेर पनि नबनाएको अवस्था छ। यसरी तपाईँको अब बनाउन बाँकी भनेको चाहिँ धेरै कम सङ्ख्या मात्रै रहेको छ र ठुलो सङ्ख्या चाहिँ तपाईँको अब बनाइसकेको छ र अब केही जुनले निर्माण काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ आगामी यो असारसम्म सम्पन्न गर्नुहुन्छ। जस्तो यहाँले भन्नुभयो अब नबनाउने भनेर चाहिँ त्यो लाभग्राही प्राप्त नगरेका पनि धेरै अलिक केही छन् भनेर भन्नुभयो। खास गरी भूकम्प गएको बेला मानिसलाई के चाहिँ हुँदो रहेछ, यो त्यो विकृति एउटा के छ भने घर भत्काउने अनि त्यसपछि अनुदान पाइन्छ भन्ने, अनि यस गरेपछि अनुदान पाउँछ भनेर नयाँ घर बनाउने भन्ने पनि एउटा हुँदो रहेछ। विभिन्न समाचारहरूमा पनि त्यो पहिले आएका थिए। अब ती व्यक्तिहरूले चाहिँ अहिले त्यो कुरा आएको हो या मानिसले किन बनाउन चाहेनन् भूकम्प प्रभावितहरूले आफ्नो घर? यसो छ, अब यो कतिपयले चाहिँ तपाईँको सुरुमा हामीले जब लाभग्राही पहिचान गर्ने बेला सर्वेक्षण गऱ्यौँ, विवरण ल्यायौँ, त्यतिखेर केही गलत विवरणहरू दिएर लाभग्राहीमा सूचीकृत भएपछि ती अवस्थामा त खास गरी पर्ने घर नपरेर नपर्ने घरसम्म परेका थिए नि। होइन त्यही तपाईँले भने त्यस्ता व्यक्तिहरू पनि परेपछि हामीले चाहिँ अब हाम्रो यस्तो यस्तो प्रावधान हो भनिसकेपछि उहाँहरू स्वस्फूर्त रूपमा त्यसो भए हामी त नपर्ने रहेछौँ बनाउँदैनौँ भन्ने कुरा एउटा भयो। अर्को पाटो भनेको चाहिँ तपाईँको के त यो हामीले घर बनाउनका लागि दिएका हौँ, बस्ने घर बनाउनका लागि दिएका हौँ र कस्तालाई दिएका हौँ त भन्दा वैकल्पिक बासको व्यवस्था नहुने नेपालीहरूलाई दिने भन्ने नेपाल सरकारको निर्णय हो होइन। त्यो कारणले गर्दा त्यसबाट पनि वैकल्पिक बासको व्यवस्था भएकाहरूले बनाउँदैनौँ भनेर छोड्नुभयो। अर्को भनेको चाहिँ तपाईँको अघि मैले भने हामीले जिल्लाभित्र चाहिँ जहाँ बनाए पनि दिन्छौँ। कुनैको एउटा पालिकामा क्षति भएको छ भने अर्को पालिकामा वा सदरमुकाममा गएर बनाउन सक्छ, तर उसले अर्को जिल्लामा गएर बनाउन सक्दैन। त्यो कारणले पनि अहिले बसाइ सराईको अवस्थाको कारणले पनि कतिपयले चाहिँ अब गाउँमा घर बनाउने भनेर पनि छोड्नु भएको अवस्था छ। तपाईँले अघि भन्नुभयो कतिपय चाहिँ तपाईँको पर्नुपर्ने परेन, नपर्नुपर्ने परे भन्ने सन्दर्भमा चाहिँ म के भन्छु भने त्यही कुरालाई हामीले विशेष ध्यान दिएर गुनासो सुनवाईको काम हामीले गऱ्यौँ। तपाईँलाई अनौठो लाग्न सक्छ वा सुन्ने श्रोताहरूलाई पनि अनौठो लाग्न सक्छ, हामीले यो 32 जिल्लाबाट 6,35,000 गुनासो चाहिँ प्राप्त गऱ्यौँ। तर त्यसलाई अत्यन्त व्यवस्थित ढङ्गले, किनकि हामीसँग व्यवस्थित सूचना प्रणाली छ, हामीसँग भूकम्प प्रभावित जिल्लाका 6 लाखभन्दा बढी मान्छेहरूको सम्पूर्ण विवरण, घरको फोटोसहितको विवरण चाहिँ हाम्रो सूचना प्रणालीमा छ। त्यो विवरणबाट हामीले प्रमाणीकरण गरिकन भेरिफिकेसन गरिकन हामीले त्यो 6,35,000 गुनासोलाई अत्यन्त व्यवस्थित ढङ्गले सुनवाई गरेर उहाँहरूलाई न्याय दिएका छौँ। अझै केही बाँकी हुनुहुन्छ वा कसैलाई अन्याय परेको छ भन्ने ठान्नेहरूले चाहिँ तपाईँको यो पुनरावेदन समिति पनि छ हाम्रो, त्यहाँ पुनरावेदन गर्न सक्ने व्यवस्था थियो र गर्नुभएको अवस्था छ। भनेपछि अझै पनि केही लाभग्राहीले त्यो बेलामा नपाएका अर्थात् त्यसको निरीक्षण नभएको अवस्थामा अझै मैले पाउनुपर्छ भन्ने केही छ भने त्यो पनि सम्भव छ अझै पनि? छैन, अब सम्भव छैन। अब सम्पूर्ण रूपले त्यो काम बन्द भइसक्यो। पहिला हामीले समय दिएका थियौँ, त्यसरी टुङ्ग्यायौँ भन्न मात्रै मैले खोजेको। जस्तो अब यहाँले अब हिजो मात्रै धरहरा उद्घाटन भएको छ र सर्वसाधारणका लागि चाहिँ केही पछि पुनर्निर्माण काम सकिएकै छैन भनेर केही पछि मात्रै यसमा सञ्चालनमा ल्याइने भनिएको छ। खास गरी यो धरहरा चाहिँ अब नेपालकै एउटा केन्द्रको रूपमा आइरहेको छ र अझै पनि व्यक्ति चासोको रूपमा हेरिरहेको छ। सर्वसाधारण कहिलेदेखि त्यहाँ खुल्ला रहने, कहिलेदेखि खुल्छ, यो धरहरा पुनर्निर्माणको सन्दर्भमा चाहिँ केही कुरा राखिदिनुहोस् न। धरहरा अब नेपालीको एउटा गौरवको कुरा, एउटा शानको कुरोको रूपमा रहेको थियो, एउटा धरोहरको ऐतिहासिक धरोहरको रूपमा रहेको थियो होइन। जुन 2072 को भूकम्पबाट ढल्यो, त्यहाँ करिब 60 जनाले ज्यान पनि गुमाउनु भयो। त्यो अत्यन्त दुःखद घटना थियो। त्यसपछि त्यसको पुनर्निर्माण गर्ने नगर्ने भनेर लामो समयसम्म केही बहस पनि चल्यो, छलफल चल्यो, कतिले गर्नुपर्छ कतिले गर्नुहुन्न भन्ने कुरा रह्यो र पछि एउटा साझा निष्कर्षको रूपमा होइन, एउटा हाम्रो गर्वको कुरा हो, एउटा पहिचानको कुरा हो र एउटा इतिहास हो, यसलाई जोगाउनुपर्छ, यसलाई उठाउनुपर्छ भन्ने सबैको निर्णय भइसकेपछि नेपाल सरकारको निर्णयअनुसार प्राधिकरणले काम थालनी गर्यो र हामीले 40 महिनाको अवधिमा यो शिलान्यास भएदेखिको
40 महिनाको अवधिमा चाहिँ यो धराराको स्तम्भ हामीले उठाउन सफल भएर हिजो सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन गरेका छौँ र यो पनि एउटा आफैमा यसले त एउटा विकास निर्माणको एउटा फड्को पनि देखाएको छ, जस्तै कति छिटो समयमा काम हुन्छ भन्ने कुरा पनि यसले देखाएको छ। म भन्दैछु यो चाहिँ फेरि तपाईँको हामी सम्पूर्ण रूपमा नेपाल सरकारकै स्रोतबाट बनेको छ, नेपाली जनशक्ति परिचालन गरेर हामीले बनाएका छौँ। त्यसबाट एउटा हाम्रो आत्मविश्वास पनि बढेको छ र यसले एउटा उदाहरण प्रस्तुत गरेको छ। 40 महिनाको अवधिमा यत्रो ठुलो काम हामीले सम्पन्न गर्यौं। तर मैले सोधेको चाहिँ सर्वसाधारणका लागि चाहिँ भएन, बाहिरबाट उद्घाटनका लागि मात्रै यो हो कि भनेर मानिसले बाहिरबाट। हजुर, यो पुनर्निर्माण प्राधिकरणले त बनायो। पुनर्निर्माण प्राधिकरण एउटा अस्थायी प्रकृतिको संस्था हो। तपाईँले अघि पृष्ठभूमिमा पनि भनिसक्नु भएको छ। नेपाल सरकारको थप म्याद दिएको आधारमा हामी आगामी पौषसम्म मात्रै काम गर्दैछौँ, अर्थात् पौष 10 गतेदेखि प्राधिकरण रहँदैन। त्यसकारण प्राधिकरणले यो धरारा सञ्चालनको काम गर्दैन। अब यसलाई हामी सम्भवतः काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गर्छौँ र त्यसको हामी कार्यविधि लगायतका केही कुराहरू तयार गर्दैछौँ। त्यसपछि यसको जिम्मेवारी चाहिँ महानगरपालिकाले लिन्छ र महानगरपालिकाले जिम्मेवारी लिइसकेपछि महानगरले यसलाई चाहिँ तपाईँको सर्वसाधारणको लागि खुला गर्छ र हामी भनेपछि आगामी पुस 10 गतेसम्म पनि सर्वसाधारणका लागि चाहिँ यो खुल्ला नहुने भयो? होइन, त्यसो होइन। मैले त्यसो भन्न खोजेको होइन। हामी चाहिँ कार्यविधि बनाएर महानगरलाई छिटै हस्तान्तरण गर्दैछौँ र महानगरले यो चाहिँ तपाईँको छिटै सर्वसाधारणको लागि खुला गर्छ। विगतमा पनि यहाँले देख्नुभएको थियो, यहाँलाई सम्झना होला, वा रेडियो सुनिनुभएका सबैलाई सम्झना होला, केही समय तपाईँको खुल्थ्यो, केही समय बन्द हुन्थ्यो होइन। त्यसको विशेष कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको यो अब खुलेपछि निरन्तर रूपमा खुल्छ। त्यहाँ आधुनिक प्रविधिहरूको पनि प्रयोग गरिएको छ, लिफ्टको प्रयोग गरिएको छ, पहिलाभन्दा धेरै फराकिलो पनि भएको छ, पहिलाभन्दा अग्लो पनि भएको छ र सँगसँगै हामीले त्यहाँ अन्य थुप्रै कामहरू पनि अगाडि बढाइरहेका छौँ। धरारा तपाईँको छिटै चाहिँ सर्वसाधारणको लागि खुल्ने कुरा म सबैलाई अवगत गराउन चाहन्छु। जस्तो यहाँले हिजो प्रधानमन्त्रीको एउटा चाहिँ अब धरहरा ढल्दैन भनेर भनेको कुरा अलि बाहिर चर्चामा आउने गरेको छ। केही व्यक्तिले अब उहाँले भन्नुभएको कुरा त अब कस्तो नहोला, विनाशकारी भूकम्प अरू बेला पनि नआउला भन्न सकिन्न भनेर पनि विभिन्न टिका टिप्पणीहरू पनि आइरहेका छन् नि। होइन, यसो हो, प्रधानमन्त्रीज्यूले भनेको कुरा सही हो। अब भूकम्प कुन स्केलको आउँछ, कत्रो आउँछ भन्ने कुराले चाहिँ तपाईँको प्रधानता राख्छ। कुनै पनि भवन तपाईँको पूर्ण रूपमा भूकम्प प्रतिरोधी हुँदैन। त्यो चाहे नेपालमा मात्रै होइन कि विश्व रूपमा नै त्यही हो। तर तपाईँको अहिलेसम्म प्रचलनमा आएका भूकम्पहरूलाई थ्याक्ने गरी वा चाहिँ यो धराराको पुनर्निर्माण गरिएको कुरा चाहिँ म तपाईँलाई अवगत गराउन चाहन्छु। आज हामीसँग कुराकानीमा हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे। उहाँसँग प्राधिकरणले पछिल्लो समय भौतिक पुनर्निर्माणको काम कसरी गरिरहेको छ र यसको प्रतिशत के कस्तो प्रगति भइरहेको छ, के कस्ता कामहरू हुन बाँकी छ लगायतका विषयमा कुराकानी गर्दैछौँ। हामी कार्यक्रमको अब अन्त्यतिर पनि आउन लागेका छौँ। अब मैले अघि पृष्ठभूमिमा पनि भने आगामी पुस 10 गतेपछि प्राधिकरणको अवधि समाप्त भएर यो विघटित स्वत हुँदैछ भनेर भने। अब खास गरी पुरातात्विक सम्पदाहरूमा चाहिँ अहिले 51% मात्रै पुनर्निर्माण भएको तथ्याङ्क यहाँहरूसँग छ। यसमा चाहिँ अलिक बढी चाहिँ काम गर्नुपर्ने देखियो। पुरातात्विक सम्पदाहरूतर्फै चाहिँ यहाँहरूले चाहिँ के गरिरहनु भएको छ अन्य पुरातात्विक सम्पदाहरूतर्फ? यसो पुनर्निर्माणका विभिन्न क्षेत्रहरू थिए। जस्तै निजी आवास एउटा हाम्रो सबैभन्दा प्रमुख क्षेत्र हो, पुनर्निर्माणको सबैभन्दा ठुलो हिस्सा हो घटेको। त्यसपछि सार्वजनिक विद्यालयका भवनहरूको पुनर्निर्माण हामीले गऱ्यौँ, स्वास्थ्य संस्थाका भवनहरूको पुनर्निर्माण गऱ्यौँ, सुरक्षा निकायको सम्पदा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गरिरहेका छौँ, सडक लगायतका थुप्रै क्षेत्रको पुनर्निर्माण गरिरहेका छौँ। र यो प्राथमिकीकरण गरेको थियो नेपाल सरकारले त्यो स्रोतको पर्याप्त सही विनियोजन गर्नका लागि होइन। त्यस कारणले पनि अलिकति ढिलाइ भयो। तर पनि अहिले 51% होइन, हामीले करिब 54% पुनर्निर्माण काम चाहिँ सम्पन्न गरिसकेका छौँ भने 31% अहिले भइरहेछ। धेरै संरचनाहरू चाहिँ असारसम्म सम्पन्न हुन्छ। असारपछि चाहिँ हामीले एउटा बहिर्गमन रणनीति पनि बनाइसकेका छौँ। पुनर्निर्माण प्राधिकरणले सकेका केही बाँकी कामहरू चाहिँ कसले गर्ने भनेर हामीले एउटा रणनीति बनाइसकेका छौँ। र पुरातात्विक सम्पदाको क्षेत्रमा चाहिँ बाँकी कामहरू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको पुरातत्व विभागले जिम्मेवारी लिन्छ र काम चाहिँ अगाडि बढाउँछ। केही काम चाहिँ शहरी विकास तथा भवन निर्माण शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभागले पनि गर्छ।
भनेपछि यो आर्थिक वर्षसम्ममा यहाँहरूको सम्पूर्ण काम सक्ने लक्ष्य हो। त्यसपछि बाँकी रहेका काम अब आगामी तपाईँहरूको कार्यकालसम्ममा चाहिँ कसलाई के जिम्मेवारी दिने भन्ने कुराहरू गर्दै जाने भयो भन्ने कुरा हो। होइन, यो अब हाम्रो विशेष प्रकृतिको संस्था हो होइन। 5 वर्षको लागि म्यान्डेट दिएको, 1 वर्ष थपिएको छ। हजुर, 1 वर्ष थप गर्ने प्रावधान अनुसार चाहिँ थपियो र अब आम रूपमा मूलभूत रूपमा चाहिँ पुनर्निर्माणको धेरै काम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। त्यसकारणले अब हामी यसलाई संस्थालाई फेरि राखिराखेर वा थोरै कामको लागि पनि संस्था राख्ने अब यो ढङ्गले काम गर्नेतर्फ हामी सबैको चाहिँ ऊ छैन, सोच छैन र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यो चाहनुभएको छैन। त्यसकारणले गर्दाखेरि आगामी वर्षदेखि चाहिँ बाँकी रहेका कामहरू मैले फेरि पनि जोड दिन चाहन्छु। मूलभूत रूपमा हामी धेरै क्षेत्रको पुनर्निर्माण काम चाहिँ आगामी असारसम्ममा सक्छौँ। धरारा यस्तै सिंहदरबारको प्रशासनिक भवनका लगायतका कामहरू हामी पौषसम्म प्राधिकरण आफैले गर्छ। तर अब केही काम चाहिँ तपाईँको स्वाभाविक रूपमा बाँकी रहन्छ, जस्तै विशेष गरिकन पुरातात्विक सम्पदाहरूको केही काम अलि बाँकी रहन्छ। ती चाहिँ तत्त निकायहरूले चाहिँ गर्छ। विगतमा जसरी नेपाल सरकारका विभिन्न निकायहरूले गरेका थिए त्यही ढङ्गले चाहिँ काम अगाडि बढ्छ। अब हालसम्म पुनर्निर्माण क्रममा के कति खर्च भएको छ? अहिलेसम्म चाहिँ हाम्रो 3 खरब 57 अरब रुपियाँ चाहिँ खर्च भएको छ। बाँकी कामका लागि अनुमान? बाँकीको लागि कति चाहिन्छ भन्नु खोज्नु भएको? हजुर हजुर। हाम्रो कुल लागत चाहिँ पुनर्निर्माणको कुल लागत हामीले पछिल्लो संशोधन गरेर 4 खरब 88 अरब चाहिँ निकालेका छौँ। त्यो 4 खरब 88 अरब मध्ये 3 खरब 57 अरब रुपियाँ खर्च भइसकेको छ। अब यो डिफ्रेन्सेस नै तपाईँको के हो त आगामी दिनका लागि चाहिने रकम हो। अब धेरै जसो दात्री निकायले नेपाललाई सहयोग गरेर त्यो बेलामा विभिन्न पूर्वाधारहरू पनि सहयोग गरेर एउटा चाहिँ कस्तो खालको चाहिँ आत्मीयता प्रदान गरेका छन्? यसो छ, म तपाईँलाई के भन्न चाहन्छु भने पहिला चाहिँ यो जुन नेपालको पुनर्निर्माणको मुख्य काम चाहिँ सार्वभौमिक रूपमा चाहिँ नेपालले नै गरेको हो, नेपालीले नै गरेको हो र यसमा तपाईँको ठुलो हिस्सा चाहिँ नेपालीको नै छ। तर यसमा हामीलाई साथ सहयोग चाहिँ विदेशी दात्री निकायहरू, विकास साझेदारहरूको पनि रह्यो। जस्तै मैले अघि भने तपाईँलाई, उहाँहरूले समग्र त हाम्रो 9 खरब 38 अरबको थियो होइन। विभिन्न तपाईँको गैर सरकारी संस्था सबैकोबाट अनुमान गर्दाखेरि त्यो मध्ये उहाँहरूले दिएको भनेको चाहिँ अहिलेसम्म हामीलाई 243 अरब मात्रै हामीले तपाईँको विदेशीबाट प्राप्त गरेका हौँ र अरू बाँकी सबै 243 अरब भन्दैछु है म। हाम्रो कुल लागत भनेको चाहिँ तपाईँको 3 खरब 3 खरब 57 अरब त हामीले खर्च गरिसकेको अवस्था छ। त्यो मध्ये चाहिँ तपाईँको के त 2 खरब 43 अरब चाहिँ उहाँहरूबाट प्राप्त भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तमा तपाईँको रेडियो सुनिरहनुभएका श्रोताहरूलाई आज यो भूकम्प गएको दिनको सन्दर्भमा चाहिँ विभिन्न प्रकारका विपदबाट नेपाल अत्यन्त जोखिममा रहेको छ। बेला बेलामा हामीले ठुलो धनजनको क्षति पनि भोगिरहेका छौँ। त्यसकारण विपद व्यवस्थापनलाई अर्थात् सुरक्षित समाज निर्माणका लागि चाहिँ हामीले विशेष ढङ्गले सोच्नुपर्छ र त्यसका लागि चाहिँ एउटा प्रत्येक घरबाट त्यो अभियान थालनी गर्नुपर्छ र प्राधिकरणले अहिले एउटा चाहिँ तपाईँको विपद जोखिमबाट सुरक्षित नेपाल डिजास्टर रेजिलियन्स नेपालको 10 वर्षे कार्ययोजना पनि बनाउँदैछ। हाम्रो यो अवधिभरिमा यो कार्ययोजना बनाउँछौँ र त्यसको आधारमा विभिन्न निकायहरूले काम पनि गर्छन्। त्यसकारण विपद व्यवस्थापन अर्थात् विपदबाट सुरक्षित रहने ढङ्गले पुनर्निर्माणको वा निर्माणका कामहरू चाहिँ विकास निर्माणका कामहरू अगाडि बढाउनुपर्छ भन्ने सन्देश चाहिँ म सबैलाई दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भएकोमा। हस्, धन्यवाद। यो अवसर दिनुभयो, यो मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे। आज वैशाख 12 गते नेपालीहरूको बिर्सन नसक्ने दिन विनाशकारी भूकम्प गएको 6 वर्ष पुरा भएको छ। यस अवधिमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भौतिक संरचनाहरू भौतिक संरचनाहरू पुरा गर्यो, निर्माण पुरा गर्यो, कति बाँकी छ, आफ्नो समय सीमा सकिएपछि 1 वर्ष अब बाँकी रहेको आगामी पुस 10 मा प्राधिकरणको अवधि समाप्त हुँदैछ। यो अवधिपछि बाँकी रहेका कामहरू कसलाई दिने, के गर्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ। अब अर्को दिन फरक विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्ते।